धनकुटा सेउलेकी डिकमाया घिमिरेको घरमा गोबर ग्यासमा खाना पाक्न थालेको 1.5 वर्ष भयो। गोबर ग्यास जोडेदेखि खाना पकाउन दाउरा बाल्नु परेको छैन। गोठमा पालिएको गाईले ग्यासका लागि आवश्यक गोबर पुगिरहेको छ। डिकमायाका छोरा नगेन्द्र व्यावसायिक तरकारी र फलफुल खेती गर्नुहुन्छ। बायोग्यास जडान गरेपछि तरकारी र फलफुल बगैँचामा रासायनिक मल प्रयोग गर्नु परेको छैन। बायोग्यास प्लान्टबाट निस्किएको प्रशोधित मलमूत्रसहितको लेदो तत्कालै बोट बिरुवामा प्रयोग गर्न सकिन्छ। यसले घरभित्रको धुवा न्यूनीकरण तथा रासायनिक मलको प्रयोग घटाउन दोहोरो मद्दत पुगेको छ। बिहानै उठेर पानी ततायो अनि चिया पकायो, फेरि दाल भात पाकेर खाँदैछौँ, चल्दैछ। 22 रोपनी जग्गा छ। 22 रोपनी जग्गामा 8 रोपनीमा एभोकाडो छ, 5 रोपनीमा सुन्तला छ, बाँकी 6-7 रोपनीमा स्याउ, अहिले नयाँ स्याउ लगाइरहेको छु। 2072 सालदेखि यता त मैले यो रासायनिक मल प्रयोगै गरेको छुइनँ। यसैले चाहिँ मलाई पुगिरहेछ। बायोग्यास जोडेपछि गोठ गाउँकी सुनिता ढुङ्गानाको भान्सामा पनि दाउरा र एलपी ग्यासमाथिको निर्भरता घटेको छ। धनकुटा निगालेकी रिता मिश्रको घरमा पनि बायोग्यास जडान गरिएको छ। पोहोर साउनदेखि जोडेको, भदौदेखि चलाउन थाल्यौँ, अनि भदौदेखि अर्को चुलो चलाएको छैन। कहिलेकाहीँ अब धेरै पाहुनाहरू हुँदा चलाउँछौँ, कहिलेकाहीँ नभए चलाउँदिनौँ। बारी बगैँचामा रासायनिक मलको प्रयोग न्यूनीकरण, घरभित्रको धुवा व्यवस्थापन तथा गोबर र कुहिने फोहोर सदुपयोग हुने भएपछि धनकुटा नगरपालिकाले 5 वर्ष अघि उपभोक्तासँगको साझेदारीमा वैकल्पिक ऊर्जा प्रवर्धन कार्यक्रम सुरु गरेको थियो। कृषि र पशुपालनमा आबद्ध यहाँका ग्रामीण तथा अर्धसहरी क्षेत्रका 5,000 उपभोक्ताका भान्सामा यो प्रविधि पुर्याउने योजना थियो। रासायनिक मल र सिलिन्डरमा आउने एलपी ग्यास प्रतिस्थापनको नीति लिए पनि बजेट अभावमा यो कार्यक्रमले लक्ष्य अनुसारको गति प्राप्त गर्न सकेको छैन। आगामी 5 वर्षभित्र 5,000 घरधुरीलाई कार्यक्रममा समेट्ने भनिए पनि अहिलेसम्म जम्मा 142 घरमा मात्रै यो प्रविधि पुग्न सकेको छ। धिमा गति नै भए पनि काम बिस्तारै अघि बढिरहेको छ। नगरपालिकाले आफ्नो स्रोत साधनले भ्याएसम्म 140 घरमा जडान भइसकेको छ र सङ्घ र प्रदेश सरकारबाट यसमा यथेष्ट सहयोग भएको खण्डमा चाहिँ हामी त्यो लक्ष्य प्राप्त गर्ने सोचमा लक्ष्य प्राप्त गर्नै सक्छौँ भन्ने हामीलाई विश्वास छ। गाई भैँसीको मलमूत्र र कुहिने फोहोर प्रयोग हुने यो प्रविधिको प्रभावकारिता देखिएपछि उपभोक्ताहरू यसतर्फ आकर्षित भएका छन्। तर माग अनुसार नगरपालिकाले उपलब्ध गराउन सकेको छैन। घरायसी बायोग्यास प्लान्ट निर्माणमा पहाडी जिल्लामा 30,000 रुपियाँसम्म अनुदान दिने सरकारी नीति छ। तर केन्द्र र प्रदेश सरकारले स्थानीय तहसँग समन्वय नगरी निजी कम्पनी मार्फत अनुदानका कार्यक्रम चलाउँदै आएका छन्, जसले गर्दा वैकल्पिक ऊर्जा प्रवर्धनको लक्ष्य पूरा गर्न धनकुटा नगरपालिकालाई समस्या परेको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।